टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो फेसबुक पेजलाई लाइक गर्नु होला। आफ्नो मनको कुराहरु चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। साथमा तपाईले चाहिँ डेली टेक न्यूज इन नेपाली र चाहिँ नेपालमा पाइने ग्याजेटको प्राइसहरु सबैभन्दा पहिला थाहा पाउनको लागि चाहिँ टेक्निक युट्युब च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। आजको यदि हामीले अपडेटको कुरा गर्ने हो भने चाहिँ नेपालमा खासै डिभाइसहरु त लन्च भएको छैन। इन्टरनेशनल यदि हामीले कुरा गर्ने चाहिँ Xiaomi को तर्फबाट चाहिँ एकदमै धेरै चाहिँ ग्याजेटहरु आएको छ। तीनवटा मोबाइलहरु Xiaomi ले चाइनिज बजारमा लन्च गरेको छ। यसको साथसाथै ब्यान्डहरु पनि लन्च गरिसकेको छ। सबभन्दा पहिला हामीले कुरा गरौँ Xiaomi को Redmi को। तपाईलाई थाहा छ Redmi र Poco चाहिँ रिब्रान्ड भएर चाहिँ Redmi का मोबाइलहरु बन्थ्यो भनेपछि अहिले चाहिँ Poco रिब्रान्ड भएर चाहिँ Redmi को चाहिँ एउटा मोबाइल बनेको छ। एकदमै के कस्तो के हो भने इन्टरनेशनल रुपमा हामीले हेर्नु चाहिँ अब Redmi कै हो टर्न Redmi Note10 5G भेरिएन्ट जुन मोबाइल रहेको थियो या चाहिँ Poco M3 Pro 5G भेरिएन्ट को मोबाइललाई चाहिँ हैन उनीहरुले ब्रान्ड गरेर चाहिँ Redmi Note11AC को नामबाट चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गरेको छ र यस्तो पनि कुराहरु आएको छ। यो मोबाइललाई हामीले चाहिँ इन्टरनेशनल रुपमा पनि सेम नामले देख्छौं र हेरौं नेपाली बजारमा उनीहरुले चाहिँ के नामले चाहिँ लन्च गर्छ। केही पनि चेन्ज गरेको छैन न, यिनीहरुको कन्फिगरेसन चेन्ज भएको छ। यहाँसम्म कि डिजाइन र मोडलहरु पनि चेन्ज गरेको छैन, जस्ट नेम ट्याग मात्र चाहिँ उनीहरुले चाहिँ चेन्ज गरेर लन्च गरेको छ। यसको साथसाथ चाहिँ Xiaomi ले आफ्नो Redmi Note11T Pro र चाहिँ Pro Plus चाइनिज बजारमा लन्च गरिसकेको छ। डिजाइनहरु लुक्सहरु सेम रहेको छ, ब्याट्रीमा मात्र यिनीहरुको डिफरेन्ट रहेको छ, बाकीको कन्फिगरेसनहरु त सेम नै रहेको छ। अब हेरौँ न नेपाली बजारमा चाहिँ उनीहरुले चाहिँ एक्ज्याक्टली चाहिँ कहिले लन्च गर्छ, अब त्यो चाहिँ मेन हुन्छ, अब के नामले चाहिँ लन्च गर्छन्। यसको साथसाथै यदि हामीले यिनीहरुको कन्फिगरेसनकै कुरा गर्ने चाहिँ Dimensity 8100 को प्रोसेसर रहेको छ, 144 हर्ट्ज को चाहिँ रिफ्रेश रेट रहेको छ, एकदमै राम्रो चाहिँ मोबाइलहरु रहेको छ। साथ प्राइसको यदि हामीले कुरा गर्ने चाहिँ स्टार्टिङ भेरिएन्टको मोबाइल चाहिँ हाम्रो सायद 38,000 सम्म चाहिँ नेपाली बजारमा चाहिँ पर्ने सम्भावना रहेको छ न, बिलो 40,000 मा चाहिँ लन्च हुन्छ होला। यसको साथसाथ जुनको हाई भेरिएन्स रहेको छ, यसको प्राइस चाहिँ नेपाली बजारमा 55 to 60,000 रुपैयाँ चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। साथमा चाहिँ उनीहरुले चाहिँ एउटा चाहिँ हैन लिमिटेड एडिसनको मोबाइल पनि लन्च गरेको छ, जुन चाहिँ Redmi Note11T Astro Boy लिमिटेड एडिसनको नामको एउटा मोबाइल लन्च गरेको छ। यो चाहिँ चाइनिज बजारमा मात्र होला, लिमिटेड एडिसन छ र बाहिर चाहिँ यो मोबाइल चाहिँ उनीहरुले चाहिँ लन्च गर्दैन। र यदि हामी चाहिँ लिक्स र रुमरहरुकै कुराहरुलाई मध्यनजर राख्ने हो भने जुन यो दुईटै मोबाइल रहेको छ नि Redmi Note11T र T Pro चाहिँ इन्टरनेशनल रुममा चाहिँ Poco को नामबाट चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ Poco X4 GT र चाहिँ X4 GT Pro को नामबाट उनीहरुले लन्च गर्छ भन्ने कुरा पनि आएको छ। अब Xiaomi को बारेमा त तपाईलाई थाहा नै छ, एक बबल रिब्रान्ड उले गर्छ र अब रिब्रान्ड गर्दाखेरि सायद चाहिँ Poco को नामबाट पनि हामीले देख्न सक्छौं र मोस्ट प्रोबब्ली हामी चाहिँ विदिन 2 मन्थमा यो मोबाइलको बारेमा चाहिँ सम्पूर्ण कुराहरु चाहिँ थाहा पाउने छौं। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने चाहिँ अर्को अपडेट चाहिँ Redmi को तर्फबाट रहेको छ। त्यसपछि चाहिँ Redmi ले चाहिँ आफ्नो Redmi Buds 4 सिरिजलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जसमा चाहिँ 10mm को डायनामिक ड्राइभर रहेको छ, ANC पनि उसमा रहेको छ, चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो बबल रहेको छ। दुईटा भेरिएन्टमा लन्च गरेको छ। यदि यो चाहिँ नेपाली बजारमा चाहिँ लन्च भयो भने स्टार्टिङ भेरिएन्ट 4500 रुपैयाँ हुने सम्भावना रहेको छ, चाहिँ प्रो भेरिएन्टको प्राइस चाहिँ 7000 रुपैयाँ सम्म चाहिँ हुने सम्भावना रहेको छ। हेरौँ कहिले लन्च गर्छ। यसको साथसाथै Xiaomi ले आफ्नो चाहिँ अब Xiaomi ले आफ्नो Mi Band 7 लाई पनि चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। एकचोटि चाहिँ दुईवटा भेरिएन्टमा आएको छ। तपाईले यसमा चाहिँ NFC को सपोर्ट पनि देख्न सक्नुहुन्छ। हेरौँ नेपाली बजारमा चाहिँ एक्ज्याक्टली चाहिँ कुन लन्च गर्छ र 14 डेज को चाहिँ ब्याट्री ब्याकअप पनि उनीहरुले भनेको छ। साथमा चाहिँ डिस्प्ले पनि हल्का चाहिँ ठुलो रहेको छ। बाकी चाहिँ डिजाइनहरु लिप्स हेर्दा चाहिँ सेम नै रहेको छ, उनीहरुले चाहिँ केही पनि चेन्ज गरेको छैन। 4 5 6 7 एउटै डिजाइनमा चाहिँ लिएर आएको छ। र प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ विदाउट NFC लाई चाहिँ 5500 पर्ने सम्भावना रहेको छ। NFC वालाले चाहिँ नेपाली बजारमा 6000 रुपैयाँमा हामीले परचेज गर्न सक्ने छौं। Xiaomi 12S को पनि केही इमेजहरु चाहिँ बाहिर आइसकेको छ, जुन इमेज तपाईले हेर्न सक्नुहुन्छ र यसमा चाहिँ क्यामेरा चाहिँ बबल हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ चाहिँ कतिको कोलाबोरेसनहरु गर्छन्, कस्तो खालको निकाल्छन्। हेजरब्लेडसँग चाहिँ OnePlus ले पनि कोलाबोरेसन गरेको, खासै त्यति चाहिँ मजाको चाहिँ क्यामेरा चाहिँ लिएर आएको छैन। अब Xiaomi ले चाहिँ उनीहरुले चाहिँ के कस्तो गर्छन् त्यो चाहिँ हामीले चाहिँ हेर्न बाँकी छ। अर्को अपडेटको हामीले कुरा गर्ने चाहिँ Realme को तर्फबाट रहेको छ। Realme 10 सिरिज चाहिँ अक्टोबर महिनामा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। यसको
यसको साथसाथ जुनको पावरफुल रहेको छ म्याक्स हुन्छ, यो चाहिँ म्याक्स प्रो के नामले आउँछ। यसमा चाहिँ हामीले डायमेन्सिटीको चाहिँ 8100 को चाहिँ प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ कुन चाहिँ प्रोसेसर चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ। अनि दुई तिनवटा रुमर्सहरू आएको छ कि यसमा चाहिँ 8000 को आउँछ या 9000 को पनि आउँछ भन्ने कुरा पनि आएको छ। एक्ज्याक्टली अब रियलमीले आफ्नो Realme 10 सिरिजको पावरफुल मोबाइल चाहिँ कुन चाहिँ चिपसेट चाहिँ लन्च गर्छ र मेन कुरा हुन्छ नेपाली बजारमा चाहिँ उनीहरूले चाहिँ कहिले लन्च गर्छन्। अब हामीले कुरा गरौँ गेमको बारेमा। गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ इपिकमा चाहिँ एकदम दामी AAA गेम चाहिँ कम्प्लिटली फ्रीमा रहेको छ। जानुस्, हेर्नुस्, ग्राइब गर्नुस्। तपाईँसँग 2 दिन मात्रै टाइम छ, आज र भोलि चाहिँ बेलुका 9:45 सम्म चाहिँ तपाईँले ग्राइब गर्न सक्नुहुन्छ। यसको साथसाथै हामीले चाहिँ अर्को गेमको कुरा गर्दा चाहिँ GTA या म्याक्स पेन चाहिँ 3 चाहिँ आउने चाहिँ कुरा पनि आएको छ। म्याक्स पेन 3 चाहिँ सायद आउँछ होला, हेरौँ के कस्तो लाग्छ। अब भोलि राति चाहिँ हाम्रो चाहिँ थाहा हुन्छ। लेट्स सी, हेरौँ तपाईँ चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो आजलाई यति नै रहेको छ। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।